विषयर विशेष को साथ मा New look 24 hours wet set hair styling gel Number vibes विश्वास प्लंबिंग को छापावाल सुन का आकर्षक डिजाइन का गहना हरू समृद्धि ज्वेलर न्यू रोड काठमांडू उपकार स्टीम जीरा मशीनो चामल A quality product of Shiva Shikhar Krishi Sahakari Sanstha Limited. Real Burst Apple. Light and refreshing. Sarvottam Cement. Sarvottam Bhavishya. Himal Steel. Dam cha ekdam. Nepa Top. Sabhita. स्वागत छ म सरोज कोइराला दर्शकबिन आज शनिबारको अङ्क शनिबार हामी साहित्य संगीत कला संस्कृति आदि विषयमा केन्द्रित रहेर सम्बन्धित व्यक्तित्व सम्बन्धित श्रष्टासँग कुराकानी गर्छौँ र आज पनि हामी विशेष गरेर गीत सङ्गीतकै कुराकानीमा केन्द्रित रहनेछौँ आगामी असार 31 गते अर्थात् 15 जुलाईका दिन चर्चित भारतीय कलाकार गायक कुमार सानु आफ्नो प्रस्तुतिका साथ काठमाडौँमा आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ र यसको आयोजना गर्दैछ मोन्टाज इन्टरनेसनलले यो प्रस्तुति कस्तो रहनेछ यसका उद्देश्यहरू के हुन् यी लगायतका विषयमा केन्द्रित रहेर यससँग जोडिएका विविध प्रसङ्गहरूमा हामी कुराकानी गर्छौँ आजको यो श्रृङ्खलामा र यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ मोन्टाज इन्टरनेसनलका प्रबन्ध निर्देशक रोशन पराजुली स्वागत छ यहाँलाई हस् धन्यवाद हजुर धन्यवाद यहाँलाई जस्तो मैले जस्तो अहिले प्रसङ्गमा पनि उठाएँ मोन्टाज इन्टरनेसनलको आयोजनामा यो कार्यक्रम हुँदैछ कुमार सानु जो निकै चर्चित भारतीय कलाकार हुनुहुन्छ अब नेपाली पनि थुप्रै चर्चामा रहेका गीतहरू गाउनु भएको छ म त अब रिसाउँछु लगायत थुप्रै यो गणना गर्ने भने अहिले भन्न नसकेर होइन कस्तो भइरहेको छ अहिले तयारी यो के उद्देश्यका लागि गर्न खोजिएको अलिकति प्रश्न पारिदिनुहोस् न हाम्रो अब अन्तिम अन्तिम चरणमा छौँ तयारीको अब आउने हप्ता आजको हप्ताकै दिन हामीले कार्यक्रम जुलाई 15 असार 31 गते बेलुका साँझ 6 बजीदेखि होटल याके नीतिमा छ कार्यक्रम अब कुमार सानु नै किन भन्ने एउटा कुरा छ अहिले जुन भनिरहनु भएको छ हामीले चाहिँ एउटा नेपाल र भारतको एउटा सम्बन्ध छ जुन सांस्कृतिक सम्बन्ध एउटा भाइचारा छ होइन यही माध्यमबाट पनि यो सङ्गीत भनेको चाहिँ तपाईँको केही चिजले पनि रोक्दैन कि त्यसको मुख्य कुरा पनि कुमार सानु चाहिँ हाम्रो नेपाली जनमानसमा हामीले बच्चादेखि नै सुनेका उहाँका विभिन्न चलचित्रका गीतहरू अरू गीतहरू पनि एकदमै धेरै गीतहरू सुनेका छौँ अनि उहाँको उपस्थितिले अब यो 25 वर्षपछि उहाँ फेरि यो प्रस्तुतिका लागि नेपाल आउँदै हुनुहुन्छ होइन उहाँलाई ल्याउँदाखेरि हामीले हाम्रो एउटा संस्कृतिको जोगेर्ना पनि हुने नेपाल र भारतको एउटा सम्बन्धलाई फेरि थोरै भए पनि टेवा दिन सक्छौँ कि भन्ने उद्देश्यले पनि उहाँलाई यहाँ ल्याउन खोजिरहेको छौँ हामीले अब एकदमै उत्साहजनक प्रतिक्रिया पनि पाइरहेछौँ सबैबाट हामी आउँछौँ हेर्नलाई उहाँ आउँदाखेरि अत्यन्तै राम्रो सांस्कृतिक माहौल पनि बन्न सक्छ भन्ने लागेको छ अहिले एकदमै राम्रो तयारी गरिरहेका छौँ हामी अहिले प्रस्तुति कस्तो रहनेछ के प्रस्तुति दिनुहुनेछ उहाँले उहाँले त अब सुरुवात त नेपाली पुराना उहाँका आफ्नै गीतहरूबाट नै गर्नुहुनेछ करिब 1 घन्टा 30 मिनटको उहाँको प्रस्तुति रहनेछ लाइभ हो विथ ब्यान्ड मेम्बरसहित उहाँ आउँदै हुनुहुन्छ नेपाली गीतहरूबाट नै सुरु गर्नुहुन्छ सायद उहाँले भनेअनुसार करिब 600-700 नेपाली गीत उहाँले गाउनु भएको छ होइन आधा नेपाली गीत र आधा उहाँका आफ्ना एकदमै सुपरहिट हिन्दी गीतहरू पनि उहाँले गाउने भन्ने हामीलाई अहिले यहाँले यो यो प्रसङ्ग उठाइरहँदाखेरि मलाई याद आइरहेको छ उहाँका चर्चित नेपाली गीतहरू म त अब रिसाउँछु बोल्दै बोल्दिनँ फुल भए जिन्दगी हो भरे आउँछु सपनीमा यस्ता थुप्रै गीतहरू छन् ती गीत सुन्न पाइने भयो एकदमै मजाले उहाँले ती गीतहरू सबै प्रस्तुति गर्नुहुन्छ फेरि साथमा यो भरे आउँछु सपनीमा भन्ने गीतमा चाहिँ हाम्रो नेपाली चर्चित गायिका देविका वन्दना दिदीले पनि गाउनु भएको थियो उहाँको पनि प्रस्तुति उहाँसँगै साथमा पनि रहनेछ यो गीतमा पनि त्यो भएर पनि अझै रमाइलो होला भन्ने लागेको छ हामीलाई गीत यो कार्यक्रममा एकदमै जस्ताको त्यस्तै स्वरबाट एकदमै प्रस्तुति मिल्ने अन्य नेपाली कलाकारहरू पनि सहभागी हुनुहुन्छ होला अन्य नेपाली कलाकारहरूमा रामकृष्ण ढकाल वरिष्ठ गायक हुनुहुन्छ सुगम पोखरेलज्यू हुनुहुन्छ तपाईँलाई अनि त्यसपछि अरू प्रस्तुतिमा तपाईँलाई जितु नेपाल जीले पनि यो कार्यक्रमको तपाईँ होस्टको रूपमा गर्दै हुनुहुन्छ निशा अधिकारीज्यूले पनि गर्दै हुनुहुन्छ होइन अनि सबैजनाको सम्मिश्रण छ नेपाली गीत हिन्दी गीत होइन सबैको सम्मिश्रण भएर कार्यक्रम चाहिँ अत्यन्तै राम्रो हुन्छ भन्ने आशा गरेका छौँ हामीले जस्तो अब ठिक छ यहाँहरूले
कुमार सानुलाई आमन्त्रण गर्नुभयो एउटा अघि यहाँले भनिसक्नुभयो कि सङ्गीत कला जस्तो विषयलाई कुनै सीमाले छेक्दैन कुनै कुराले पनि रोक्दैन बाधक अथवा रोक्दैन होइन तर अब यसमा नेपाली कलाकारहरू पनि मिसाइयो नि यो चाहिँ किन होइन हामी चाहिँ हाम्रो राष्ट्र हाम्रो भाषा हाम्रो सङ्गीतप्रति पनि प्रतिबद्ध छौँ है भनेर भन्नुहोस् त्यो सन्देश दिनका लागि हो कि अथवा कुमार सानुको मात्रै एकल गायन पनि प्रस्तुत गर्न सकिन्छ एकल गायन पनि प्रस्तुत गर्न सकिन्थ्यो तर सबै जो आउनुहुन्छ श्रोताहरू सुन्न आउनुहुन्छ होइन कुमार सानुलाई पनि सुन्नुहोस् अनि हाम्रो नेपाली गीतहरूको पनि हामी त साथसाथमै हुन्छौँ जहीँ जाँदा पनि मैले अघि नै भने नि तपाईँलाई यो सङ्गीत भन्ने कुरा चाहिँ यसको पनि कुनै पनि भाषा हुँदैन त्यही भएर पनि हामीले चाहिँ नेपाली कलाकार उहाँहरूको साथमा र कुमार सानुको साथमा नै संयुक्त रूपमै यो कार्यक्रम आयोजना गर्ने उद्देश्य लिएर सुरु गरेका हौँ यसमा चाहिँ यहाँ मलाई अलिकति प्रसङ्ग यो उक्काउन मन लाग्यो कि यस्तो यहाँले प्रस्ताव कुमार सानुसँग कसरी राख्नुभयो र के भयो त्यो क्रममा कसरी यो सहमति भयो ल यो कार्यक्रम गरौँ भन्ने यो निचोडमा कसरी आइपुग्यो हामी म चाहिँ अब मेरो कम्पनी म चाहिँ पहिलेदेखि नै विदेशमा कार्यक्रमहरू गर्ने आयोजना गर्ने गर्छौँ हामी युरोपमा गर्छौँ म्यानमारमा थाइल्यान्डमा सबैतिर हामी जापानतिर पनि कार्यक्रम आयोजना गर्छौँ र विभिन्न अन्तर्राष्ट्रिय कलाकारहरूलाई पनि आबद्ध गराएर हामीले कार्यक्रम गरेका छौँ अनि मुम्बईमा चाहिँ हाम्रो जो टिम हुनुहुन्छ अफिसियल टिमहरू हुनुहुन्छ हाम्रो अफिस पनि मुम्बईमा छ हामी सङ्गीतसँग एकदमै नजिक छौँ त्यहाँ पनि होइन अनि यस्तै अब कार्यक्रम गर्ने सिलसिलामै कुमार सानुज्यूलाई चाहिँ लाने भन्ने हाम्रो जुन सल्लाह भयो टिममा त्यसपछि हामी म आफै गएँ हाम्रो टिम नै यहाँबाट गयो उहाँसँग बसिङ गऱ्यौँ अब एक त हामी सबैजना भनौँ न नेपाली सङ्गीत प्रेमीहरू जो हुनुहुन्छ उहाँहरू सबैजना कुमार सानु भनेपछि नसुन्ने नचिन्ने त कोही पनि हुनु भएन अनि हामीले उहाँलाई प्रस्ताव राख्यौँ कि हामी तपाईँको एउटा साङ्गीतिक कार्यक्रम गर्न चाहन्छौँ भने एकदमै उहाँमा यस्तो राम्रो उत्साह आयो कि वाइन तपाईँहरू गर्नुहोस् अब एउटा कार्यक्रमको जुन मिति तपाईँहरू तय गर्दै हुनुहुन्छ गर्नुहोस् म अवश्य पनि आउँछु भने उहाँको त्यो जुन शब्द थियो म नेपालप्रतिको जुन झुकाव थियो जुन माया थियो होइन त्यो देखेर हामी एकदमै त्यो समयमा गौरवान्वित पनि भयौँ र तुरुन्तै हामीले एउटा कार्यक्रमको डेटको पनि फाइनल गरेर अनि उहाँलाई ल्याउने सबै कुराहरू मिलायौँ हामी प्रस्ताव जाने बित्तिकै उहाँले एकदम सर्स स्वीकार्नु भयो नेपाल भन्ने बित्तिकै उहाँलाई नेपालप्रति धेरै नै माया छ अब कार्यक्रमको सिलसिलामा बाहेक पनि उहाँ प्रायः नेपाल आउने जाने गर्नुहुन्छ उहाँले त्यो दिन हामीलाई भन्नुभयो म कार्यक्रमको बाहेक पनि नेपाल आउने जाने गर्छु पशुपति मन्दिर घुम्ने त्यहाँको रमणीय स्थानहरू घुम्ने भन्ने उहाँको जुन कुरा सुन्यो हामीलाई त्यसले एकदमै तपाईँलाई हामीलाई सहज बनाइदियो कि त वातावरण हामीले जुन प्रस्ताव राख्यौँ अनि लु गरौँ भनेपछि अनि हामीले सबै तयारीहरू यहाँ मिलायौँ यसपछि तपाईँ आफै पनि कुमार सानुको प्रशंसक हुनुहुन्छ होला होइन एकदमै धेरै हामीले यो प्रसङ्गले त्यही देखाउँछ एकदमै तपाईँलाई अब हामीले बच्चादेखि नै उहाँका गीत सङ्गीत गीतै सुन्दै आयौँ होइन अब हामी त फेरि कस्तो पऱ्यो भने म मेरो पूर्व तपाईँको विराटनगर होइन हामी बोर्डर पनि नजिक होइन त्यसले गर्दाखेरि उताको गीतको तपाईँले फ्लेभर अलिकति बढी नै आउँथ्यो क्या हामीलाई रेडियोहरूमा सुन्दा ओर्दा पनि टेलिभिजनमा हेर्दा ओर्दा पनि त्यही भएर पनि कुमार सानु उदित नारायण अब त्यो 90s गीतहरू त एकदमै सुपरहिट गीतहरू थिए अनि त्यही भएर पनि अत्यन्तै धेरै उहाँको चाहिँ म पनि आफै पनि एउटा सङ्गीत प्रेमी हो उहाँको गीतको एकदमै धेरै प्रेमीमा पनि पर्छु यो जस्तो यो कार्यक्रम गर्नुको उद्देश्य चाहिँ के हो के लक्ष्य लिएको छ यसको लक्ष्य हामीले अहिले यो कुमार सानुको कार्यक्रमको लागि चाहिँ श्वेताजी श्वेता खड्काले जुन एउटा माझी बस्ती निर्माण गर्दै हुनुहुन्छ सिन्धुपाल्चोकमा उहाँले उहाँसँग हामीले एउटा सहकार्य गरेका छौँ यो चाहिँ टोटली च्यारिटेबल नै गरेका छौँ हामीले जति हामीले फन्ड हाम्रो एउटा खर्च जुन आउँछ सबै कुराहरू बसेर जति पैसा योबाट हामी बचत गर्छौँ त्यो चाहिँ त्यो भवन उहाँले जुन माझी बस्ती निर्माण गर्दै हुनुहुन्छ त्यसको लागि टोटल फन्ड हामी च्यारिटेबल उहाँको ट्रस्टमा जम्मा गर्दैछौँ अहिले हेर्नुहोस् पत्र पत्रिका आउँदै जति सबैतिर आइरहेछ हामीले श्वेताश्री फाउन्डेसनको लागि च्यारिटी नै गर्ने र सहयोगहरू पनि एकदमै राम्रो मिलिरहेछ हामीलाई सबैतिरबाट व्यवसायिक घरानाहरूबाट सबै व्यक्तित्वहरूबाट हामीले यो कार्यक्रमको लागि एकदमै राम्रो सहकार्य पनि मिलेको छ र हामीले यो कार्यक्रमबाट चाहिँ श्वेताश्री फाउन्डेसनको लागि जो उहाँले त्यो माझी बस्ती निर्माण गर्दै हुनुहुन्छ त्यसको लागि हामीले यो रकम हस्तान्तरण गर्दैछौँ यो कार्यक्रम पछि एउटा निकै पवित्र उद्देश्य लिएको छ एउटा समाजसेवी पनि छ अनि अर्को उद्देश्य छ हामीले यो कुमार सानुलाई नेपाल ल्याउनु पर्नेको अर्को मुख्य उद्देश्य चाहिँ के छ भने त्यसै पनि हामी पर्यटनको एउटा हबको रूपमा नेपाललाई चिन्छौँ जुन हामीले विश्वलाई चिनाउन नसकेको अवस्था छ होइन तपाईँ हामीले हाम्रो तर्फबाट के गर्न सकिन्छ यी चिजलाई होइन एउटा चिनाउनलाई ती माथि भारत त तपाईँको अब सबैभन्दा बढी पर्यटक भित्रिने देशमै लगभग एक दुई नम्बरमै पर्छ होइन अनि कुमार सानुलाई नि नेपाल ल्याउँदाखेरि हामीले अहिले म्यासेज पनि गरेका छौँ उहाँले आफ्नो फेसबुक पेजेसमा भयो युट्युब पेजेसहरूमा हेर्नुहोस् तपाईँले उहाँले एकदमै नेपालीमा सर म जाँदैछु तपाईँको नेपाल घुम्न आउनुहोस् नेपाल एकदमै राम्रो छ
घुमाऊ भन्ने जुन एउटा म्यासेज छ उहाँले बोल्दाखेरि त्यो इन्डिया बोले बराबर हुन्छ कि त्यति राम्रो फ्यान फलोइङहरू पनि छ अनि एउटा म्यासेज पनि दिन खोजेका छौँ हामीले हामी अब अहिले भूकम्पपछिको अवस्था एकदमै सबल हुँदै जाँदैछौँ अब पोलिटिकल तपाईँको अहिले जुन अवस्था छ यो पनि एकदमै सुध्रिएर जाने अवस्था भएको छ र एउटा म्यासेज पनि छ टुगेदर फर टुरिज्म भन्ने जुन एउटा पर्यटनलाई प्रवर्धन पर्यटनलाई सँगसँगै भन्ने स्लोगनलाई पनि हामीले क्यारी गरेका छौँ यो कार्यक्रममा दुईवटा उद्देश्य एउटा पर्यटन प्रवर्धन भयो हामीले गर्न सक्ने र एउटा श्वेताश्री फाउन्डेसनको लागि च्यारिटेबल प्रोग्राम चाहिँ हुनेछ भारतीय लक्षित पर्यटन प्रवर्धन उद्देश्य हाम्रो एकदमै उद्देश्य यसमा छ अब जस्तो यहाँको संस्था मोन्टाज इन्टरनेसनल हजुर एउटा चाहिँ आयोजकका रूपमा यो संस्था छ त्यसको यहाँ नेतृत्व हुनुहुन्छ कस्तो संस्था हो के गर्दै आउनु भएको छ त्यो गतिविधि कसरी गर्नुहुन्छ त्यो बताइदिनु हामीले मोन्टाज इन्टरनेसनलबाट चाहिँ प्रपरली तपाईँको इभेन्ट म्यानेजमेन्ट नै गर्छौँ होइन नेपालमा नेपाल बाहेक अब हामीले यो जुलाईको 15 जुन असार 31 गतिको कुमार सानुको प्रोग्राम छ यो पछि हामीले टेन्टेटिभ डेट भनेको अक्टोबर को 28 एउटा डेट कन्फर्म गरेका छौँ हामी बेलायतमा र युरोपको प्यारिसमा यही सिरिजको प्रोग्राम लिएर जाँदैछौँ नेपाल र बेलायतको 200 वर्षको फ्रेन्डसिप भएको यो वर्ष पुगेको अवस्था छ होइन 200 वर्षको दैत्य सम्बन्ध पुरा भएको अवस्था छ यसलाई बेलायत र नेपालको सम्बन्धलाई अझै मजबुत रूपमा जोड्नको लागि नेपाली राजदूतावास हाम्रो बेलायतमा इन्डियन राजदूतावास बेलायतमा हाम्रो संस्था र युके संसरा ग्रुप जो युकेमा एउटा संस्था छ उसको चेयरम्यान हुनुहुन्छ राजाराम गिरीजी उहाँहरू हामी यो कार्यक्रममा पनि संयुक्त रूपमा छौँ हामीको यो टिमले चाहिँ बेलायतमा मुख्य उद्देश्य चाहिँ अब नेपाल सरकारले सायद चाँडै नै 2018 चाहिँ पर्यटन वर्षको घोषणा गर्ने तयारी पनि गरेको अवस्था छ अहिले जसरी हामीले 2011 पर्यटन वर्षको रूपमा मनायौँ यो दुईवटा मुख्य उद्देश्यको साथ नेपाल र बेलायतको सम्बन्धलाई र नेपालको पर्यटन वर्ष जुन घोषणा गरिँदैछ यो दुईवटा कार्यक्रमलाई चाहिँ बेलायतको वेम्बले स्टेडियममा जहाँ चाहिँ 10,000 दर्शकको माझमा कुमार सानुलाई नै लिएर हामी जाँदैछौँ त्यहाँ होइन त्यसमा चाहिँ अब हाम्रो नेपाली कलाकारहरू पनि जाँदै हुनुहुन्छ कुमार सानुलाई चाहिँ किन फेरि बेलायतमा भन्ने कुरा पनि आउँछ होइन एउटा उद्देश्य के हो हाम्रो भन्नुहुन्छ भने नेपाली कम्युनिटी त हाम्रो नेपाली कार्यक्रममा आइहाल्नुहुन्छ होइन हामीले त नेपालीलाई को माझमा भन्दा पनि त्यहाँ रहेका जो एनआरआई भएर बस्नुभएका विदेशीहरू हुनुहुन्छ श्रीलङ्कन पाकिस्तानी इन्डियन बङ्गलादेशीहरू जो चाहिँ एउटा लेभल बनाएर बस्नुभएको छ उहाँहरूको माझमा चाहिँ मात्रै कुमार सानुको एउटा फेसेसले गर्दाखेरि उहाँका गीत सङ्गीतले गर्दाखेरि त्यो एउटा माहौल बनाउन खोजिरहेको छौँ हामीले त्यो कार्यक्रममा अनि त्यो 10,000 माझमा चाहिँ नेपालको पर्यटनका कुराहरू जो हामीले नयाँ डेस्टिनेसनहरू सुरु गरेका छौँ नेपाल र बेलायतको फ्रेन्डसिपलाई जुन सेलिब्रेट गर्ने भन्ने कुरा गरेका छौँ त्यो कार्यक्रम चाहिँ पवित्र उद्देश्य पनि हाम्रो के हो भन्नुहुन्छ भने नेपालको पर्यटनलाई नै प्रवर्धन गर्ने हो त्यसमा हामीले अहिले एसोसिएट पनि गरिरहेका छौँ नेपाल पर्यटन बोर्डसँग पनि स्टेक होल्डर्सहरूसँग पनि सबैसँग हामीले कुरा गरिरहेका छौँ यहाँबाट आफ्नो क्षेत्रमा योगदान दिने व्यक्तित्वहरू बिजनेसम्यानहरू हुनुभयो सोसियल सेक्टरमा हुनुभयो सबैजनालाई चाहिँ यो कार्यक्रममा आउनुहोस् बेलायतसम्म पुगौँ होइन तपाईँहरूको इनिसिएसनले गर्दाखेरि सबैमा एउटा ऊर्जा मिल्छ तपाईँहरूले आफ्नो जुन एउटा आफूले जुन चिज बनाउनु भएको छ त्यो चिजलाई मोटिभेट गर्न सकियोस् भनेर एकदमै ठुलो कार्यक्रमको सोच बनाएको छौँ अनि अर्को उद्देश्य चाहिँ यसमा हामीले के राखेको छौँ भने मनिषा कोइरालाजी उहाँ पनि अहिले नेपाल आउनु भएको छ उहाँ पनि यो बेलायतको कार्यक्रममा हामी सँगसँगै हुनुहुन्छ हामीले उहाँ भर्खरै एउटा क्यान्सरबाट चाहिँ एकदमै सफल उपचारपछि आउनुभएको छ उहाँसँग हामीले एक हिसाबको कुरा गर्दाखेरि जुन उहाँले अब क्यान्सरमा केमो गर्नुभएको थियो उहाँको एउटा मेसिन चाहिँ नेपालमा नभएर उहाँले इन्डिया अमेरिका गएर गर्नुभयो एकदमै धेरै खर्चमा उहाँले एकदमै हेर्नुभएछ नेपालमा चाहिँ त्यो मेसिन पनि पाउनु भएन छ त्यसको करिब अहिलेको बजार मूल्य नै 20-22 करोड जति छ अरे त्यसको लागि नै उहाँले अहिले च्यारिटेबल कार्यक्रम गरिरहनु भएको रहेछ एउटा नेपालमा चाहिँ त्यो मेसिन दियोस् मेरो जस्तो कसैलाई पनि नजस्तो उपचार चाहिँ हामी नेपालमा गर्न पाउँ भन्ने कुरा गर्नुभएको थियो हामीसँग अनि किन नगरौँ त हामी त्यत्रो ठुलो कार्यक्रम त्यहाँ गर्दैछौँ अब हजुरकै त्यो जुन हामीले एउटा ट्रस्टलाई नै च्यारिटी पनि गर्न सकौँ पवित्र उद्देश्यले होइन क्यान्सरको लागि एउटा त्यो मेसिन केही पैसा हामीले जुटाएर यहाँलाई हस्तान्तरण गर्न सक्यौँ भने हामीलाई पनि आनन्द आउनेछ जुन काम गरेको भन्ने कुरा गरेका छौँ र यही प्लानमा छौँ हामी अब यो काठमाडौँमा कुमार सानुको प्रोग्रामपछि चाहिँ बेलायत र फ्रान्समा यही कार्यक्रमको लागि तयारी छ एउटा पर्यटन प्रवर्धन सँगसँगै नेपाल र बेलायतको 200 वर्षको सम्बन्धलाई र एउटा च्यारिटेबल कार्यक्रमको लागि पनि
यही तयारी गर्दैछु निकै बहुउद्देश्य एकदमै बहुउद्देश्यको साथ जाँदैछु तर सबैतिरबाट चाहिँ हामीले एकदमै राम्रो रेस्पोन्स पाएका छौँ यो कार्यक्रम चाहिँ सफल गरौँ र राष्ट्रको लागि नै कार्यक्रम गर्ने हो भन्ने कुरा पनि गरेका छौँ अनि यो कार्यक्रमको चिफ गेस्टको रूपमा चाहिँ हामीले बेलायतमा बेलायती युवराज पनि आउने एक हिसाबको कन्फर्मेसन पाएको छौँ यसले गर्दाखेरि त्यहाँ रहेका अन्तर्राष्ट्रिय मिडियाहरूबाट नेपालको पर्यटनको कुराहरू नेपालको फ्रेन्डसिपको कुराहरूलाई अलिकति मिडियामा लान सक्यौँ भने दुई शब्द भनेको नेपालको विषयमा नै आउँछ भन्ने पनि हामीले जस्तो अब आयोजक संस्था त नेपालको भयो होइन तर कुमार सानु त्यहाँ गइसकेपछि त एक किसिमको अब भारतीय पक्ष नै हो कि भन्ने जस्तो त्यहाँ सन्देश पनि जान सक्ला त्यसलाई नेपालको पर्यटनको विकास तर्फ दोहोऱ्याउनको लागि चाहिँ के गर्नुभएको मैले त्यही कसरी सफल मैले त्यही कुरा अहिले तपाईँसँग दोहोऱ्याउँदैछु यो कार्यक्रममा कुमार सानु मात्रै नभएर मनिषा कोइराला आफै हुनुहुन्छ नेपाली सङ्गीत जगतका अरू हस्तीहरू जाँदै हुनुहुन्छ होइन एउटै कुरा मैले अघि तपाईँलाई भने कि कुमार सानु जानु किन पनि उहाँ जानुहुन्छ भने उहाँले नेपाली गीत गाउनु भएको छ जो नेपाली कम्युनिटीको लागि पनि एकदमै राम्रो हुन्छ त्यहाँ होइन उहाँले गीत गाउँदाखेरि उहाँ त्यहाँ प्रस्तुत हुँदाखेरि एक हिसाबको मास त्यहाँ हामीले जम्मा गर्न सक्छौँ तपाईँलाई हामीले त्यो कार्यक्रम त नेपाली कम्युनिटीमा मात्रै गरेर त हामीलाई त्यति इफेक्टिभ त हुँदैन जुन युरोपमा बस्ने युकेमा बस्ने अरू कम्युनिटीहरू हुनुहुन्छ मैले अघि पनि भने इन्डियन पाकिस्तानी श्रीलङ्कन बङ्गलादेशीहरू हुनुहुन्छ जो उहाँलाई सुन्न आउँछन् उहाँको प्रस्तुतिभन्दा अगाडि हामी यो कार्यक्रम त्यहाँ सम्पन्न गर्ने गरेका छौँ र उहाँको माध्यमबाट उहाँको त्यो एउटा फ्रेस भालुको माध्यमबाट उहाँको साङ्गीतिक प्रस्तुतिको माध्यमबाट चाहिँ यी कार्यक्रमहरूलाई सफल पार्ने हाम्रो उद्देश्य रहेको छ जस्तो यस्ता कार्यक्रमहरू गर्दाखेरि के हुने रहेछ यहाँको जस्तो अनुभव यो पूर्ण त व्यावसायिक रूपमा सञ्चालन गर्दा कस्तो हुने रहेछ आम जनताको या दर्शकहरूको प्रतिक्रिया या भनौँ यसलाई कुनै समाज अहिले यहाँले भने जस्तै विभिन्न उद्देश्यमा जोडिएको छ नि होइन जस्तो क्यान्सरको उपचारको लागि आवश्यक पर्ने मेसिनदेखि लिएर श्वेताश्री फाउन्डेसनको लागि श्वेताश्री फाउन्डेसनसम्म जोडिएको छ यसरी यो समाज सेवा यो सार्वजनिक कामसँग जोडिँदाखेरि यो फरक व्यावसायिक र सामाजिक कार्यमा फरक फरक हुँदाखेरि के हुने रहेछ यो केही अनुभव यहाँको यो व्यावसायिक पाटो छुट्टै भयो तपाईँलाई त्यो गर्ने होइन जुन सामाजिक कार्य गर्दाखेरि जस्तो हामीले सामाजिक कार्य नजोडिकन व्यावसायिक रूपमा मात्र यस्ता कार्यक्रम सञ्चालन गर्दाखेरि त्यसबाट आउने आय भनौँ या सङ्गीत प्रेमीहरूमा देखिने उत्साह उमङ्ग भनौँ त्यो र सामाजिक कार्य समेत जोडिँदाखेरि के फरक यस्तो छ तपाईँलाई यो सामाजिक कार्यमा जोडिँदाखेरि चाहिँ जहाँ जहाँ हामी पुग्छौँ ज जसलाई एउटा सहकार्य गर्नलाई हामी यो उद्देश्यको साथ यो कार्यक्रम लिएर हिँडेका छौँ भन्दाखेरि उहाँहरूबाट अत्यन्तै राम्रो साजनक प्रतिक्रिया हामीले भेटेको छौँ यो कार्यक्रमको लागि पनि होइन तर एउटा व्यावसायिक पाटोबाट जाँदाखेरि त्यो प्रफिट मोटिभ देखिन्छ तपाईँलाई होइन अनि उहाँहरू चाहिँ टोटल्ली ओन्ली इन्टरटेनमेन्ट त्यहाँ के चिज छ दिने के चिज छ लिने त्यो मात्रै देखेका छौँ हामीले तर सामाजिक कार्यमा जोड्दाखेरि होइन अहिले जति आम दर्शकहरूले हेर्नु भएको छ होइन उहाँहरूले टिकटहरू लिँदा पनि यो च्यारिटीको लागि हो भन्ने कुरा अनि हामीलाई जति सहकार्य गर्नुभएको छ हाम्रो कार्यक्रमको लागि उहाँहरूसँग कुरा गर्दाखेरि पनि सबैजनाले चाहिँ एउटा पवित्र उद्देश्यको लागि गर्नुभएको रहेछ ल ठिक छ हामी गर्छौँ भन्ने उहाँहरूको जुन भावना छ त्यसले चाहिँ एकदमै टोटल्ली डिफ्रेन्ट नै हेरेका छौँ हामीले एउटा सामाजिक कार्य र व्यावसायिक कार्यमा चाहिँ त्यो छ त अब अहिलेसम्म यहाँले यो तयारी गरिरहँदाखेरि अहिलेसम्म कस्तो प्रतिक्रिया आइरहेको छ यो असार 31-15 जुलाईमा हुने कार्यक्रम कुमार सानु आउँदै हुनुहुन्छ नेपाली विभिन्न नेपाली कलाकारहरू हुनुहुन्छ कतिको आकर्षण देखिएको छ अहिलेसम्मको अवस्थामा अहिलेसम्म हामीले एकदमै राम्रो साजनक प्रतिक्रिया पाएका छौँ फेरि हामीलाई एउटा कस्तो लागेको छ भन्नुहुन्छ भने सबै दर्शकहरू जति हेर्न उहाँलाई सुन्नलाई जति चाहनुहुन्छ सबैजनालाई चाहिँ हामीले समेट्न नसक्ने अवस्था पनि छ किनभने हामीसँग त्यो क्यापासिटी अभाइलेबल नै छैन काठमाडौँमा भन्नुहोस् अब कुमार सानुलाई हलभित्र मजाले सुनेर सुन्ने उहाँका गीतहरू छन् हामीले बाहिर कुनै ठाउँमा रङ्गशालामा या बाहिर कुनै लगेर उहाँलाई प्रस्तुति गराउन पनि सक्दैनौँ किनभने अहिले फेरि त्यो मौसम पनि छैन तपाईँलाई होइन पानी पर्ने सिजन छ र काठमाडौँमा तपाईँको स्पेस भएको हलहरू चाहिँ एकदमै कम छ तपाईँलाई क्यापेसिटी नै कम छ त्यो भएर चाहिँ एकदमै राम्रो प्रतिक्रिया छ म पनि आउँछु तपाईँ पनि आउँछु भन्ने त एकदमै राम्रो छ तर लिमिटेड सिट भएकोले गर्दाखेरि चाहिँ अलिकति दर्शकहरूमा पछि खिन्नता आउने चाहिँ देखिरहेछौँ हामीले मैले अन्याय पनि हुने भन्ने सम्भावना पनि देखाएको छौँ तर अत्यन्तै राम्रो छ प्रतिक्रियाहरू अहिले मिडियामा पनि सबै साथीहरूले एकदमै राम्रो सपोर्ट गर्नुभएको छ होइन न्युज कभरदेखि लिएर सबैले एकदम राम्रो गर्नुभएको छ एकदमै राम्रो कार्यक्रम हुन्छ भने हामीले यो अपेक्षा गरेका छौँ
सङ्गीतको यति ठुलो महत्त्व रहेछ जस्तो अहिले यहाँले भन्नुभयो नि यो साङ्गीतिक कार्यक्रम विभिन्न सामाजिक कार्यहरूसँग जोड्न खोजिँदैछ भनेपछि सङ्गीतले सबैलाई समेट्छ भन्ने हिसाबले न यो गरियो अब जस्तो यस्ता कार्यक्रम आयोजना गर्नु आफैमा साङ्गीतिक क्षेत्रको लागि योगदान त हुँदै हो तर पनि हाम्रो साङ्गीतिक क्षेत्रका धेरै समस्याहरू छन् नि त्यसलाई सम्बोधन गर्नको लागि अथवा अन्य प्रक्रियाबाट अगाडि जानको लागि चाहिँ के गर्दै हुनुहुन्छ त्यस्तो केही योजना छ साङ्गीतिक क्षेत्रमा तपाईँको म आफै पनि गीत सङ्गीतमा एकदमै रुचि भएको म आफै पनि गीत पनि गाउँछु होइन तर दुई चार वर्ष भयो मैले अलिकति बिस्तारै लगिरहेको छु म मेरो पहिलो गीत 2054 सालमा सपना श्री दिदीसँग रेकर्ड गराएँ म्युजिक कम्पनी पनि थियो मेरो बिचमा तर मैले अहिले छोडेँ र म एकदम सङ्गीतसँग चाहिँ सानैदेखि नै एकदम नजिक छु आफै गाउने पनि भएको हिसाबले गर्दा एकदमै कमी कमजोरी त धेरै छन् तर अहिले के भइदियो भन्नुहुन्छ भने सङ्गीतमा पनि सुन्नेभन्दा हेर्ने बढी भइदियो क्या तपाईँको सोसियल मिडियाहरूमा तपाईँको फेसबुक भयो अहिले युट्युब भयो सोसियल मिडियामा अनि कलाकार जो स्रष्टा हुनुहुन्छ जो गाउनुहुन्छ सङ्गीत सृजना गर्नुहुन्छ शब्द लेख्नुहुन्छ होइन उहाँहरूलाई चाहिँ यो अहिलेको जुन एकदमै फास्टली चलिरहेको जुन एउटा सोसियल क्याम्पेन छ त्यसले गर्दाखेरि उहाँहरूलाई अत्यन्तै असर परेको अवस्था छ बाई द फाइनेन्सियल टर्म्स एन्ड कन्डिसनमा तपाईँलाई अहिले अब एल्बम 8 गीत राखेर एल्बम रिलिज गर्ने होइन त्यो चलनै लगभग हटिसकेको अवस्था छ सिङ्गल ट्र्याक एकदमै गीत गायो भिडियो बनायो कि त युट्युबमा भयो कि त सोसियल मिडियामा भयो यसले गर्दाखेरि अलिकति स्रष्टाहरूलाई गायकहरूलाई सङ्गीतकारहरूलाई चाहिँ जुन आफूले आउनुपर्ने पारिश्रमिकको कुराहरू छन् जुन आउनुपर्ने रोयल्टीका कुराहरू छन् यसले चाहिँ अत्यन्तै कम गरेको अवस्था छ यसलाई सुधार गर्दै लिएर जानुपर्ने पनि अवस्था देखिएको छ जस्तो यो कार्यक्रमबाट हामी के गर्दैछौँ जस्तो अहिले एउटा रोयल्टीको अभियान छ जो स्रष्टा हो जसले चाहिँ त्यो गीत सङ्गीतको सृजना गरेको छ त्यो गीत सङ्गीतको प्रयोग भए बापत चाहिँ उसले रोयल्टी प्राप्त गर्नुपर्दछ भन्ने अहिले एउटा अभियान नै छ संस्था नै खडा भएको छ सङ्गीतकर्मीहरू लागिरहेकै छन् अब कुमार सानुले विभिन्न गीतहरू गाउनुहुन्छ त्यसको गीतकार या सङ्गीतकार त अर्कै छ उहाँहरूको सृजना त्यहाँ प्रयोग हुने भयो त्यस बाबत गीतकार सङ्गीतकारलाई रोयल्टी दिने पनि केही योजना बनाउनु भएको मैले मलाई मैले यो कार्यक्रम सुरु गरेर जुन प्रचार प्रसारमा हामी लाग्यौँ मलाई रोयल्टी समाजको अध्यक्षज्यूले नै फोन गर्नुभयो एउटा पत्र पनि पठाउनु भएको छ अब यो इन्डियन गायक नै इन्डियन कलाकार नै भए पनि उहाँहरूले इन्डियाको कुन संस्थासँग टाइप गर्नुभएको रहेछ अनि उहाँबाट आउने गायकहरूले पनि रोयल्टी यहाँबाट बुझाउनु पर्ने उहाँ गएका हाम्रा कलाकारहरूलाई पनि त्यो संस्थाले चाहिँ रोयल्टी उठाएर नेपालमा स्रष्टाहरूलाई पठाउने भन्ने कुरा मसँग आएको छ तर मैले अब यो आज भोलि नै उहाँहरूसँग एउटा छलफल गर्दैछु हामीले यो कार्यक्रम चाहिँ प्रफिट मोटिभभन्दा पनि एउटा सोसियल च्यारिटी कजको लागि गरेका छौँ श्वेताजीसँग हामी बस्दैछौँ उहाँहरूको उद्देश्य हामी भन्छौँ अहिले पनि भन्दैछौँ हामी कि स्रष्टालाई मार्नु हुँदैन उहाँहरूको सृजना हो सृजनाको कदर हामीले गर्नुपर्छ भन्ने कुरा मैले उहाँहरूलाई पनि भनेको छौँ अब हामी बसेर एउटा म्याचुअल अन्डरस्ट्यान्डिङमा च्यारिटेबल कार्यक्रम पनि हो प्रफिट मोटिभ नभएको हिसाबले चाहिँ तपाईँहरूको संस्थालाई स्रष्टालाई दिनुपर्ने हामीले कति दिनुपर्छ बरु त्यो श्वेताजी फाउन्डेसनलाई कि च्यारिटी गरिदिउँ होइन उहाँको एउटा पवित्र उद्देश्यले उहाँले काम गर्नुभएको छ भन्ने कुरा हामी सकेर दुवैजनालाई संस्थालाई पनि हामीले गर्नुपर्ने कुरा हामी संस्थालाई पनि गर्छौँ श्वेताजी फाउन्डेसनलाई पनि गर्छौँ हामी तीन पक्षीय बसेर यो कुरालाई स्वाभाविक भइगयो यहाँ जस्तो भारतमा चाहिँ के रहेछ यो प्रचलन जस्तो रोयल्टीको कुरा अहिले निस्किगयो जस्तो अब कुमार सानुले जति पनि गीतहरू प्रस्तुत गर्नुभयो त्यसका स्रष्टाहरूलाई रोयल्टी बुझाउनु पर्ने त्यस्तो केही रहेछ केही कुरा भयो यसबारेमा मलाई चाहिँ भारतबाट त केही पनि कुमार सानुज्यूसँग त यो विषयमा कुरा भएन तर जुन हाम्रो रोयल्टी समाजको अध्यक्षज्यूले मलाई भन्नुभएको थियो हाम्रो नेपाली कलाकारहरू जति इन्डियामा गएर भारतमा गएर प्रस्तुत गर्नुहुन्छ त्यहाँको संस्थाले चाहिँ हाम्रो जुन गीतको सृजनाहरू त्यहाँ गएर प्रस्तुति गर्नुहुन्छ गीत रचनाकार सङ्गीतकारहरूलाई त्यहाँको संस्थाले चाहिँ त्यो रोयल्टी उठाएर हामीलाई यहाँ पठाउँछ अनि हामी उहाँहरूलाई यहाँ गर्छौँ भन्ने कुरा चाहिँ मलाई गर्नुभएको छ अब यो आधिकारिक रूपमा चाहिँ के हो भन्नुभएको छैन होइन त्यो कुरा चाहिँ उहाँले भन्नुभएको छ अब अन्त्यमा यो जुन एउटा राम्रो कार्यक्रम हुँदैछ पवित्र उद्देश्यका साथ कार्यक्रम हुँदैछ त्यसै पनि गीत सङ्गीत प्रस्तुति आफैमा एउटा पवित्र कार्य हो जति पनि दर्शक श्रोताहरू आउनुहुन्छ सुन्न उहाँहरू एउटा मन्त्रमुग्ध भएर होइन सबै चिन्ता बिर्सिएर गीत सङ्गीतमा रमाएर फर्किनुहुन्छ यो आफैमा पवित्र भयो त्यसमाथि सामाजिक कार्य पनि जोडिएको छ यहाँको अन्त्यमा केही सन्देश राखिदिनुहोस् न हामी यो जुलाईको 15 असार 31 गते
एउटा पवित्र उद्देश्यका साथ श्वेताशी फाउन्डेसनको च्यारिटेबल कार्यक्रम बलिउडका चर्चित गायक कुमार सानु लगायत नेपाली चर्चित गायक रामकृष्ण ढकाल सुगम पोखरेल लगायत सबैको साथमा यो कार्यक्रम गर्दैछौँ। तपाईँहरू सबैजना आइदिनुहोस्, यो कार्यक्रमलाई सफल बनाऊ, नेपाल र भारतको एउटा सम्बन्धलाई अझै यो चिजले ठेवा पनि पुगोस्, पर्यटनका प्रवर्धनका कुराहरू पनि गर्दैछौँ हामी, तपाईँहरू आइदिनुहोस्, यो कार्यक्रमलाई सफल बनाइदिनुहोस् भन्ने चाहिँ दुई शब्द राख्न चाहन्छु। हस्, कार्यक्रम सफल होस् हाम्रो तर्फबाट शुभकामना। थ्याङ्क यू भेरी मच, तपाईँलाई पनि धेरै धेरै धन्यवाद मलाई बोलाएर दुई शब्द मेरो राख्न दिनुभयो, धेरै धेरै धन्यवाद। थ्याङ्क यू। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो मोन्टाज इन्टरनेसनलका प्रबन्ध निर्देशक रोशन पराजुली। यही असार 31 गते अर्थात् 15 जुलाईका दिन एउटा विशेष कार्यक्रमको आयोजना हुँदैछ, जसमा चर्चित भारतीय कलाकार जसले थुप्रै नेपाली चर्चामा रहेका गीतहरू गाउनु भएको छ उहाँको प्रस्तुति रहँदैछ, साथमा नेपाली कलाकारहरू पनि प्रस्तुति दिँदै हुनुहुन्छ आफ्नो। यही विषयमा केन्द्रित रहेर यो कुराकानी गऱ्यौँ। यसअघि कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला आई विनुष खबर। नमस्कार।